नमस्ते। म डाक्टर सप्तर्षि घोष, क्लिनिकल अंकोलोजिस्ट, सिलगढ़ी में बस्छु। सिलगढ़ी नर्सिंग होम प्राइवेट लिमिटेड, हरिन मुखर्जी रोड, हाकिमपाड़ा, भुटिया मार्केट को छेउमा। म आज तपाईहरुलाई मुखको क्यान्सरको बारेमा भन्छु अलिकति। सो मुखको क्यान्सर चाहिँ अकॉर्डिंग टू द 2020 ग्लोबोकैन डाटा, मुखको क्यान्सर चाहिँ मोस्ट कमन कैंसर्स इन मेल्स इन इंडिया एंड second most common cancer overall and fourth most leading cancer in females in India. 10% of all the cancer burden मुखको क्यान्सरमा हुन्छ in India. So it's a very common kind of cancer अनि यसमा चाहिँ the most important risk factors जुन हुन्छ त्यो चाहिँ obviously that's tobacco related products. गुटखा खैनीहरू खाने, चुरुट खाने, यो कुराहरू चाहिँ these are the most important risk factors for मुखको क्यान्सर। मुखको क्यान्सरको मेन साइन एन्ड सिम्पटम्स आर छाला हुने। मुखभित्र कुनै छाला भयो त्यो चाहिँ 2 weeks 3 weeks मा पनि निको भएन, द्याट इज द मोस्ट इम्पोर्टेन्ट साइन अफ मुखको क्यान्सर्स। अनि मुखको अरू पनि सिम्पटम्स हुन्छ, जस्तो कि डल्लो आउँछ घाँटीमा। सो यो डल्लो आएपछि लाइक 2 weeks जति एउटा डल्लो आइरहेछ, बढ्दैछ, द्याट इज अनदर साइन एन्ड सिम्पटम अफ ओरल क्यान्सर्स। अनि यो छाला भयो भने, छाला निको भइरहेको छैन भने यु हेभ टु अलवेज गो एन्ड सी योर फिजिसियन और सर्जन और एन्ड लोकल अन्कोलोजिस्ट। सो यसमा चाहिँ लेट गर्नु चाहिँ हुँदैन। द मोस्ट इम्पोर्टेन्ट रिस्क फ्याक्टर जस्तै टोब्याको छ। द सेकेन्ड मोस्ट कमन सिचुएसन फर एन ओरल क्यान्सर इज सम डेन्टल ट्रमा। डेन्टल ट्रमा चाहिँ कसरी हुन्छ भन्दाखेरि लाइक समटाइम्स वी हेभ रिपिटेड चिक बाइट्स। यो गालाभित्रमा रिपिटेडली यो दाँतले लाग्छ एन्ड घाउ हुन्छ एन्ड त्यो घाउ निको हुँदैन कुनै टाइममा। सो द्याट अगेन क्यान कज लिड टु सम क्यान्सरस ट्रान्सफर्मेसन लेटर अन। सो त्यही भएर चाहिँ वी हेभ टु बी भेरी अवेर कि मुखको भित्र छाला केही भयो भने, कि घाउ भयो भने, यो निको भइरहेको छैन 2 weeksसम्म पनि भयो भने यु हेभ टु गो टु अ डक्टर एन्ड सो इट। नेग्लेक्ट गर्नु चाहिँ हुँदैन, बिकज इन अर्ली स्टेजेस मुखको क्यान्सर इज क्युरेबल। द मोस्ट इम्पोर्टेन्ट रिजन कि मुखको क्यान्सरमा हामीले सफलता हुँदैन, द्याट इज लेट प्रेजेन्टेसन एन्ड इग्नोरेन्स अबाउट मुखको क्यान्सर्स। सो इग्नोर चाहिँ गर्नु हुँदैन कि एउटा सानो छाला छ, ठिक भइहाल्छ, केही गर्नु पर्दैन, यो सोच्नु चाहिँ एकदमै गलत हुन्छ। सो वान्स यु हेभ ए मुखको भित्र कुनै घाउ छ भने 2 weeks 3 weeksसम्म पनि ठिक भइरहेको छैन भने यु हेभ टु सो इट टु ए डक्टर, गेट ए बायोप्सी डन। बायोप्सीमा केही नराम्रो आयो भने यु कम टु एन अन्कोलोजिस्ट, कम टु ए लोकल अन्कोलोजिस्ट एन्ड देन यु सो देम कि लाइक यो यस्तो भयो, अब नेक्स्ट के गर्ने। सो जेनरली हामीले मुखको क्यान्सर्स कसरी ट्रिट गर्छौँ भन्दाखेरि द फर्स्ट थिङ इज अभियसली बायोप्सी। बायोप्सी चाहिँ एकदम ठिक ठाउँबाट गर्नुपर्छ कि लाइक जेनरली द पेरिफेरी अफ द लिजनदेखि हामीले बायोप्सी गर्छ। सो बायोप्सी गरेर कार्सिनोमा आयो भने देन द नेक्स्ट स्टेप विल बी मुखको क्यान्सर्समा जेनरली वी डु एन एमआरआई अफ माउथ, ओके, एन्ड नेक। सो फेस र पिएनएस र नेकको एउटा एमआरआई गर्छु एन्ड वी डु ए सिटी थोराक्स अल्सो के लाइक छातीको एउटा सिटी स्क्यान गराउँछु ताकि यो थाहा होस् कि लाइक कुनै छातीमा कुनै लङ्समा कुनै स्प्रेड भएको छ कि छैन भनेर। सो लाइक दिस इज हाउ वी स्टेज द क्यान्सर्स। एन्ड मुखको क्यान्सर चाहिँ अर्ली स्टेजमा भयो भने चाहिँ इट इज क्युरेबल विथ सर्जरी एन्ड सर्जरी पछि जुन बायोप्सी रिपोर्ट आउँछ त्यसमाथि हामीले डिपेन्ड गरेर भन्न सकिन्छ कि रेडिएसन पछि लाग्छ कि लाग्दैन, केमोथेरापी लाग्छ कि लाग्दैन। जेनरली इन अर्ली केसेस रेडिएसन केमो नलाग्न पनि सक्छ। द ओन्ली सर्जरी क्यान बी एडिक्वेट फर दोज काइन्ड अफ क्यान्सर्स। द मोस्ट इम्पोर्टेन्ट मेसेज फर मुखको क्यान्सर्स इज लाइक यो चाहिँ इग्नोर गर्न चाहिँ हुँदैन। सो कम अर्ली। अनि मुखको क्यान्सरको मेन 3वटा ट्रिटमेन्ट चाहिँ इट्स सर्जरी, रेडिएसन एन्ड केमोथेरापी। देयर इज नथिङ एल्स विच क्यान ट्रिट दिस काइन्ड अफ क्यान्सर्स। सो प्लिज डोन्ट इग्नोर दिस काइन्ड अफ अल्सर्स। यो यस्तो टाइपको मुखको अल्सर भयो भने चाहिँ डक्टरलाई देखाउनु, अन्कोलोजिस्टलाई देखाउनु, गेट इट बायोप्सिड। If any ulcer is not healing for more than 2 weeks, get it biopsied, see what it is, and please don't come late, please come early so that we can treat you adequately. So that's my message. अनि
त्यही हो. सो थ्याङ्क यू. नमस्ते.